यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका उपाध्यक्ष डाक्टर भीम रावल हुन्छ। डाक्टर साहब हजुर, तपाईँलाई नेपाली बस स्वागत गर्न चाहन्छु। धन्यवाद। स्पष्टीकरण त पाउनुभयो पत्र? त्यस्तो पत्र पाएको पनि छैन, त्यसको कुनै अर्थ पनि छैन। किन अर्थ छैन? पार्टीले तपाईँलाई स्पष्टीकरण सोधेको छ, तपाईँले दिनु पर्दैन जवाफ? त्यो अवैध केन्द्रीय कमिटीलाई स्पष्टीकरण सोध्ने अधिकार छैन। म तपाईँलाई हाम्रो पार्टी नेकपा एमालेको 2071 सालमा 9 राष्ट्रिय महाधिवेशन पारित विधानको प्रस्तावनाको एउटा लाइन सुनाउँछु। त्यसमा भनिएको छ, पार्टीका सबै सदस्यहरू समान छन्, पार्टीको सार्वभौम अधिकार पार्टी सदस्यहरूमा निहित रहनेछ, यसको प्रयोग पार्टी विधान अनुसार गरिनेछ। केपी शर्मा ओलीजीले यसको उल्लङ्घन गर्नुभएको छ र त्यस्तै हाम्रो पार्टीको विधानको धारा 13 मा लेखिएको छ, राष्ट्रिय महाधिवेशन तथा विधान महाधिवेशन भन्ने व्यवस्था छ। त्यो धारा 13 को 3 मा पार्टी विधानमा संशोधन गर्ने अधिकार राष्ट्रिय महाधिवेशनलाई दिएको छ। राष्ट्रिय महाधिवेशन नरहेको बेला धारा 13 को क मा विधान महाधिवेशनको व्यवस्था छ, त्यसले मात्रै त्यसको संशोधन गर्न सक्छ। र त्यस्तै धारा 58 मा विधान संशोधनको व्यवस्था गरिएको छ। त्यो धारा 58 मा धारा 58 को यो व्यवस्था पनि सुन्नु एकदमै आवश्यक हुन्छ सबैले। विधान संशोधन प्रस्ताव भन्ने छ, केन्द्रीय कमिटीले विधान संशोधन सम्बन्धी लिखित प्रस्ताव विधान महाधिवेशनसम्म प्रस्तुत गर्नेछ। 2, केन्द्रीय कमिटीले धारा 58 को उपधारा 1 बमोजिमको लिखित प्रस्ताव विधान महाधिवेशन सुरु हुनुभन्दा 1 महिना अगावै स्थानीय कमिटी तथा पार्टी सदस्य समक्ष पुर्याइसक्नु पर्नेछ। यस्तो विधानको स्पष्ट व्यवस्थाको विरुद्धमा केपी शर्मा ओलीजीले फागुन 28 गते जो निर्णय गरे भनेर भन्नुभएको छ, त्यो अनुशासनहीन, पार्टी विधान विरोधी, अराजक, मनपरी, निरङ्कुश, स्वेच्छाचारी काम हो। त्यो कामको विरुद्धमा नेकपा एमालेका 9 राष्ट्रिय महाधिवेशनको यो विधान मान्ने, जनताको बहुदलीय जनवाद मान्ने, यो देशको स्वाधीनता, स्वतन्त्रता र कम्युनिस्ट आन्दोलनको रक्षा गर्ने सम्पूर्ण सदस्यहरूले त्यसको अवज्ञा गर्नुपर्छ, त्यसलाई अस्वीकार गर्नुपर्छ र त्यसको विरोध गर्नुपर्छ र नेकपा एमालेको रक्षा गर्नुपर्छ। त्यसकारण यो विधानको मैले भर्खरै तपाईँलाई केन्द्रीय समितिको बैठकले केपी शर्मा ओलीलाई चाहिँ अधिकार दिएको हो। डाक्टर भीम रावल ऋषिजी, त्यो केन्द्रीय कमिटी नै अवैध भएको कुरा त मैले पार्टी होइन, केन्द्रीय समितिको बैठकलाई तपाईँ कसरी अवैध भन्न सक्नुहुन्छ? मैले तपाईँलाई तपाईँले सुन्नुहोस् न, मैले विधानका धारा पढेर तपाईँलाई प्रमाणित गरिदिएँ। फागुन 28 गते केपी शर्मा ओलीजीले गरेको त्यो निर्णय अवैध छ, 9 राष्ट्रिय महाधिवेशनको विपरीत छ, नेपालको कम्युनिस्ट आन्दोलनको जनवादी केन्द्रीयता र सदस्यहरू सार्वभौम हुन्छन् भन्ने अधिकारको विरुद्ध छ भनेर मैले तपाईँलाई प्रमाणित रूपमा भनिदिएँ। जहाँसम्म उहाँको त्यो कथित अवैध केन्द्रीय कमिटीले उहाँलाई सर्वशक्तिमान बनाएको कुरा छ, त्यो नेपालमा कानुनी शासनको सिद्धान्त विपरीत छ। नेपालको संविधान अन्तर्गत जसरी हामीले सम्पूर्ण अधिकार जनतामा निहित हुन्छ भनेका छौँ, त्यसको विरुद्धमा छ। त्यो निरङ्कुश शासक जन्माउने स्वेच्छाचारी राजनीतिबाट प्रेरित छ। नेपालका राजनीतिमा, नेपालको लोकतान्त्रिक राजनीतिमा विश्वास गर्ने, कम्युनिस्ट आन्दोलनको मैले जो प्रस्तावना पढेर सुनाएँ तपाईँलाई, जनवादी केन्द्रीयताको आधार बनेर, त्यो मार्क्सवादको विरुद्धमा छ, नेपालको लोकतान्त्रिक प्रणालीको विरुद्धमा छ। हुन त नेपालको संविधानको धारा 76 को अपव्याख्या गरेर नेपालको संविधानलाई मिच्ने र जसलाई सर्वोच्च अदालतले असंवैधानिक हो तपाईँले काम गरेको कुरा भनेर प्रमाणित गर्दाखेरि पनि प्रधानमन्त्रीमा रहिरहने यस्तो किसिमको राजनीतिक नैतिकता नभएको व्यक्ति, लोकतन्त्र मान्दिन, नैतिकता मान्दिन, म निरङ्कुश हुँ, म स्वेच्छाचारी हुँ भन्नलाई लाज नमान्ने व्यक्तिको हकमा त यी केही पनि लागू हुँदैनन्। तर यदि विधान मान्य हो, लोकतन्त्र मान्य हो, जनतालाई मान्य हो, नेपालको संविधान मान्य हो, कानुन मान्य हो, नैतिकता मान्य हो भने त्यो फागुन 28 गतेको अवैध केन्द्रीय कमिटीको निर्णय कसैले पनि मान्नुपर्ने आवश्यकता हुँदैन। त्यसको कुनै अर्थ पनि छैन। त्यो विधान विपरीत छ, कानुन विपरीत छ, 9 राष्ट्रिय महाधिवेशनको जनादेश विपरीत छ र सामान्यतया राजनीतिक नैतिकता र लोकतन्त्रका मान्यता विपरीत छ। त्यसकारण त्यस्ता निर्णयहरू हामी मान्दैनौँ, त्यसको कुनै अर्थ छैन। तपाईँलाई थाहा छ नेपाल कम्युनिस्ट पार्टी एमालेको 9 महाधिवेशनमा केपी शर्मा ओलीलाई कार्यकर्ताले निर्वाचित गरेर पठाएका हुन्। त्यो अधिकार उहाँले प्रयोग गर्नुभयो। तपाईँहरूलाई उहाँले अनुशासनको डन्डा चलाउँदै हुनुहुन्छ क्या? तपाईँले अराजकता काम गर्नुभयो, अनुशासनहीन काम गर्नुभयो, पार्टीलाई छिन्न भिन्न पार्नुभयो, फुटाउन लाग्नुभयो र पार्टीले भनेको कुरा मान्नु भएन, बैठकमा जानु भएन। अब तपाईँलाई कारबाही गर्न मिल्दैन भने अब मेरो कुरा सुन्नुहोस्, जुन व्यक्तिले पार्टी विधानको ठाडो उल्लङ्घन गरिरहनु भएको छ, मैले पढेर सुनाइसकेँ तपाईँको विधानको धारा, अनि यो विधानको उल्लङ्घन गर्नेलाई पार्टीले कारबाही गर्नुपर्छ कि अनि यो विधान मान्नेलाई कारबाही गर्नुपर्छ? यो कस्तो नैतिकता हो, कस्तो तर्क हो यो? जहाँसम्म तपाईँले 9 राष्ट्रिय महाधिवेशनले अध्यक्षलाई त्यो अधिकार दिएछ भन्नुभएको छ, 100% गलत कुरा हो। र यो 9 राष्ट्रिय महाधिवेशनबाट पारित विधानको धारा मैले तपाईँलाई पढेर सुनाउँदैछु। अनि 9 राष्ट्रिय महाधिवेशनले त यो विधान चल्नु भनेर भनेको छ एउटा। दोस्रो,
म तपाईँलाई स्मरण गराउँ, उहाँले यो आजभन्दा 3 वर्ष अगाडि नेपाल कम्युनिस्ट पार्टी एमाले र नेकपा माओवादी केन्द्रको बिचमा एकताको आफै सम्झौता गर्नुभयो, आफै सम्झौता गरेर एकीकरण गरेको त्यो पार्टीलाई आफै विभाजनतर्फ लानुभयो। उहाँले त्यो नेकपाका कुनै बैठकका निर्णय मान्नु भएन। ताजा कुरा गर्नुहुन्छ भने गत भदौ 26 गते थाई कमिटीको बैठकको निर्णय उहाँले मान्नु भएन। उहाँले गत वैशाखमा पार्टी विभाजन गर्नुको लागि दल विभाजन समिति कानुन ल्याउनु भयो। अनि जुन व्यक्तिले कुनै पार्टीका निर्णय नमान्ने, न कुनै पार्टीका विधान नमान्ने, अनि त्यस्ता व्यक्तिले गरेको कारबाही वैध हुन्छ र अनि हामी 9 राष्ट्रिय महाधिवेशनबाट निर्देशित पार्टी विधानअनुसार चल्नुपर्छ। सर्वोच्च अदालतले जेसुकै कारणले भए पनि फैसला गरिसकेपछि अब पूर्ववत यो पार्टीलाई चलाउँ, एकताबद्ध गरौँ। अब विगतका पूर्वाग्रहहरू जे जति गल्ती कमी छन् त्यसलाई हामी ठन्डा दिमागले समीक्षा गरौँ भन्दा हामीले गलत गरेको ठहरिने, पार्टीको विधान मिच्ने, 9 राष्ट्रिय महाधिवेशनको जनादेश मिच्ने, नेपालको संविधान मिच्ने, पार्टीका कुनै निर्णय नमान्ने, केन्द्रीय कमिटीको निर्णय अवज्ञा गर्ने मनै पार्टी हो, मनै देश होइन। भीमरावजी मलाई के बताउनुहोस् भन्दा केपी शर्मा ओलीसँग बहुमत छ, त्यो बहुमतको निर्णय तपाईँले मान्ने कि नमान्ने? लोकतन्त्र विधिको शासन र कानुन राज्यको पक्षमा तपाईँ हुनुहुन्छ भने, तपाईँ सुन्नुहोस्, संविधानसम्म तपाईँ जान चाहनुहुन्छ भने, पार्टीको विधानलाई तपाईँ मान्नुहुन्छ भने बहुमतले जे भने तपाईँले त्यही मान्नुपर्छ है। ऋषिजी तपाईँको तर्क भनेको त्यो के भयो भन्दाखेरि त्यो तथ्यमा आधारित भएन। मैले तपाईँलाई विधान पढेर सुनाएँ, पार्टी विधान अनुसार उहाँलाई यो पार्टीको सदस्य नभएका ती 23 जनालाई अर्को पार्टीमा छँदैछन् तिनीहरू अहिलेसम्म हेर्नुहोस्, तिनीहरूलाई पनि कुनै नैतिकताको कुनै औचित्य अर्थ छैन। जुन पार्टीबाट तिनीहरू मन्त्री भएका हुन् तिनीहरूले अहिलेसम्म राजीनामा दिएका छन्, अब हामी त्यो पार्टीमा रहेनौँ भनेर। हेर्नुहोस्, यो नैतिकता भन्ने कुरा र विधान एवं शासन भन्ने कुरा समान। मैले अघि तपाईँलाई हाम्रो प्रस्तावना पढेर सुनाएँ नि, पार्टीका सबै सदस्य समान छन् भनेर, सबैले विधान मान्नुपर्छ। होइन, केन्द्रीय समितिले उहाँलाई अधिकार दिइसकेपछि उहाँले त तपाईँलाई पनि हटाउन सक्नुहुन्छ, कारबाही गर्न पनि सक्नुहुन्छ, समानुपातिक सांसदलाई उहाँले हटाउन पनि सक्नुहुन्छ, नयाँ राख्न पनि सक्नुहुन्छ, केन्द्रीय समितिमा फेरबदल पनि गर्न सक्नुहुन्छ। त्यो अधिकार त उहाँले पाउनु भन्यो। तपाईँले गरेको प्रश्न मलाई चाहिँ त्यो चाहिँ तपाईँको एउटा बाहिरबाट गरेको प्रश्न भयो, त्यो तथ्यमा आधारित छैन। म त तपाईँलाई नेकपा एमालेको 9 राष्ट्रिय महाधिवेशनबाट पारित विधानको धारा पढेर सुनाइरहेको छु। अनि तपाईँ विधानको धारा मान्ने हो कि काल्पनिक कुरा गरेर हिँड्ने हो? होइन, विधानको कुरा गरिरहँदाखेरि केपी शर्मा ओलीको भनाइ छ नि त, केन्द्रीय समितिले मलाई अधिकार दिइसकेपछि म चुप लाएर बस्दिनँ। केन्द्रीय समितिको अधिकारको कुरा गरेको हो, केन्द्रीय समितिले मलाई पूर्ण रूपमा अधिकार दियो नि त। तपाईँ मेरो कुरा सुन्नुहोस्, तपाईँ मेरो कुरा सुन्नु पर्यो नि। मलाई सोधेपछि फागुन 28 गते उहाँले जुन केन्द्रीय कमिटीमा अर्को पार्टीका 23 जना व्यक्तिहरूलाई जुन मैले राखेँ भनेर भन्नुभएको छ त्यो नै अवैध छ। नेपाल कम्युनिस्ट पार्टी एमालेको कुन विधानको कुन धारा कुन दफाले उहाँलाई कहाँनिर अधिकार दिएर उहाँले त्यो राख्नुभयो? त्यसकारण त्यो केन्द्रीय कमिटीको जुन उहाँले निर्णय गर्नुभएको छ त्यो नै अवैध छ। अहिलेको केन्द्रीय कमिटी उहाँले थपथाप गरेको त्यो नै नक्कली छ। त्यो नक्कली र अवैध केन्द्रीय कमिटीले गरेको निर्णय यो पार्टीको विधान मान्ने 9 राष्ट्रिय महाधिवेशनको जनताको बहुदलीय जनवादी सिद्धान्त मान्ने व्यक्तिले स्वीकार गर्न सक्छन्। त्यसकारण म निर्धक्कसँग 9 राष्ट्रिय महाधिवेशनबाट पारित विधान बमोजिम र त्यसको राजनीतिक प्रतिबमोजिम, त्यसको सिद्धान्त जनताको बहुदलीय जनवाद बमोजिम म नेकपा एमालेका देशभरिका सम्पूर्ण नेता कार्यकर्तालाई निर्धक्क दृढताका साथ आत्मविश्वासका साथ के भन्न सक्छु भने केपी ओलीजीले फागुन 28 गतेको निर्णय अवैध छ, 9 राष्ट्रिय महाधिवेशन विपरीत छ, कम्युनिस्ट आन्दोलनलाई फुटाउने षड्यन्त्र अन्तर्गत छ, त्यसलाई अस्वीकार गर्नुपर्छ। त्यसको विरुद्धमा बोल्न पाउने अधिकार नेपाल कम्युनिस्ट पार्टी एमालेको विधानले हामीलाई दिएको छ। त्यसकारण उहाँको त्यो अवैध पार्टी विधान विपरीत, 9 राष्ट्रिय महाधिवेशन विपरीत, नेपालको कानुनी मान्यता विपरीत, स्वेच्छाचारी निरङ्कुश त्यस्तो कुरा मानिँदैन। त्यसलाई अस्वीकार गरौँ, तब मात्र नेपाल कम्युनिस्ट पार्टीको रक्षा हुनेछ। नभए उहाँले पार्टी एकता गरेदेखि नेकपा भित्र गरेका अनुशासनहीन, पार्टीका निर्णय नमान्ने, प्रतिनिधि सभा विघटन गर्ने, यो देशको स्वाधीनतामा आँचाउने दर्जनौं काम गर्ने, यसरी नेपालको कम्युनिस्ट आन्दोलन मात्र होइन नेपालको स्वाधीनता समेत अहिले खतरामा परेको छ। त्यसकारण प्रत्येक देशभक्त कम्युनिस्ट पार्टीमा विश्वास गर्ने व्यक्तिले कम्युनिस्ट पार्टी जोगाउनुपर्छ, यो देशको स्वाधीनता जोगाउनुपर्छ। त्यो गर्नको लागि केपी ओलीजीका पार्टी विधान विपरीत, राजनीतिक सिद्धान्त विपरीत, कम्युनिस्ट आचरण विपरीत, राजनीतिक रूपले अनैतिक ती सम्पूर्ण क्रियाकलापको विरुद्धमा दृढतापूर्वक उभिनुपर्छ। तब मात्र हामी कम्युनिस्ट आन्दोलनलाई जोगाउन सक्छौँ, नेकपा एमालेलाई जोगाउन सक्छौँ, यो देशको स्वाधीनता, स्वतन्त्रता र स्वाभिमान र अखण्डतालाई जोगाउन सक्छौँ। नभए नेपालको समग्र राजनीति, नेपालको राष्ट्रिय राजनीति, नेपालको राष्ट्रिय अस्मिता अब खतरामा पर्छ। मैले यो कुरा भित्रबाट धेरै कुरा बुझेर भन्दैछु। होइन भीमरावजी, मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्था कुरा गर्दाखेरि अब तपाईँलाई त स्पष्टीकरण सोधिसकेको अवस्थामा तपाईँले चाहिँ त्यसको चाहिँ जवाफ नदिकन बस्न मिल्छ? त्यो नैतिकताको कुरा गर्छु है म। तपाईँ पार्टीको उपाध्यक्ष हो, तपाईँलाई अध्यक्षले स्पष्टीकरण सोध्नुभयो, भीमरावजी तपाईँले गलत गर्नुभएको छ, किन आउनु भएन बैठकमा? तपाईँलाई 7 गतेको बैठकमा बोलाउँदाखेरि तपाईँ किन बालुवाटार जानु भएन? संविधानको बैठकमा तपाईँ किन सहभागी हुनु भएन? तपाईँलाई दोहोऱ्याउँछु, कुनै पनि पार्टी, कुनै पनि देश संविधान अनुसार चल्छ, पार्टी त्यसको विधान अनुसार चल्छ, त्यसको नियमावली अनुसार चल्छ।
संविधान विपरीत गरेको क्रियाकलाप त उहाँले असंवैधानिक काम गर्यो भनेर सर्वोच्चले नै भनिसक्यो, मैले भन्नै परेन। अब उहाँले जुन पार्टीको विधान मिच्नु भएको छ, पार्टीको विधान विपरीत गरेको उहाँको नक्कली केन्द्रीय कमिटीको बैठकमा म 9 राष्ट्रिय महाधिवेशनबाट निर्वाचित उपाध्यक्ष जो यो विधान मान्छु, म सक्कली मान्छे त्यो नक्कली केन्द्रीय कमिटीमा जान मिल्दैन। एक। दोस्रो, उहाँले जहाँसम्म स्पष्टीकरण छ, उहाँले अवैध किसिमले पार्टी विधान मिचेर मनपरी किसिमले स्वेच्छाचारी किसिमले गरेको त्यो केन्द्रीय कमिटीको विस्तारलाई मैले माने भने मेरो 9 राष्ट्रिय महाधिवेशनप्रतिको मेरो अविश्वास हुन्छ, जनताको बदली जनमतमाथिको विश्वासघात हुन्छ। र नेकपा एमालेका अनुशासित जसले आफ्नो रगत पसिनाबाट यो पार्टीको सिर्जना गरे, म त्यसको सृजनाकार मध्ये म पनि हुँ। हामीले ती सम्पूर्ण कुरा त्यागेको ठहर्ने हुनाले केपी ओलीजीका अवैध, पार्टी विधान विपरीत, नेपालको संविधान र कानुनका मान्ने विपरीत, राजनीतिक दृष्टिकोणले अनैतिक त्यस्ता कुरालाई मैले अस्वीकार गर्नुपर्छ। तपाईँले छ नि स्पष्टीकरणको जवाब दिनुहुन्न। मैले स्पष्ट दिनुपर्ने होइन। केपी ओलीजीले के कारणले यो पार्टी एकीकरण गर्नुभयो, के कारणले फेरि त्यसलाई फुटाउन लाग्नुभयो, अनि त्यसलाई फुटाएर नपुगेर अब नेकपा एमाले फुटाउन किन लाग्नुभयो? उहाँले चाहिँ त्यो होली वाइनदेखि लिएर नक्सा प्रकाशित गर्दासम्म राष्ट्र हित विपरीत काम किन गर्नुभयो? र प्रतिनिधि सभामा आएको नागरिकता विधेयक सम्बन्धी त्यो जुन हाम्रो राष्ट्रको हितमा हामीले धेरै लडेर ल्याएको त्यसलाई उहाँले खत्तम पार्न सभामुखलाई समेत जानकारी नदिई प्रतिनिधि सभा भङ्ग किन गर्नुभयो? उहाँले अनेक प्रकारका हिन्द प्रशान्त रणनीतिमा देशलाई घचेटेर उपनिवेशकरणतर्फ देशलाई किन लानुभयो? यसको स्पष्टीकरण केपी ओलीजीले नेपाली जनतालाई दिनुपर्छ। म 9 राष्ट्रिय महाधिवेशनको विधान मान्ने नेकपा एमालेको अनुशासित कार्यकर्ता भएको हुनाले विधान अनुसार भएको कुरालाई म मान्छु, तर उहाँले विधानका धाराहरू जुन मैले तपाईँलाई पढेर सुनाएँ त्यसको विपरीत यो पार्टीका सदस्य नभएका व्यक्तिलाई ल्याएर केन्द्रीय कमिटीको सदस्य बनाउने, मनपरी गर्ने, विधान मिच्ने, यो पार्टीको अनुशासन मिचेर गरेका उहाँका काम कारबाहीहरू पार्टीको एउटा अनुशासित 9 राष्ट्रिय महाधिवेशनबाट निर्वाचित उपाध्यक्षको हैसियतले म अस्वीकार गर्छु। त्यसको जवाब दिनु भनेको उहाँका अवैध क्रियाकलापमा मैले सहभागी भएको ठहर छ। म त्यस्ता अवैध, पार्टी विधान विपरीत, नेपालको कानुनी मान्ने विपरीत, राजनीतिक दृष्टिकोणले अनैतिक काममा संलग्न हुन सक्दिनँ। म त्यसो तपाईँको पद महासङ्कटमा पर्यो, सांसद पद जाने भयो। अब त छोडिदिनुहोस्। राष्ट्र र जनताको लागि सुखानीको जङ्गलमा रामनाथ दाहालदेखि लिएर बलिदान गर्नेदेखि लिएर तासढुङ्गामा मदन भण्डारीले बलिदान गरेको कुरा केपी ओलीजीले बिर्से जसरी म बिर्सिन सक्दिनँ। त्यसकारण मलाई कुनै त्यो पदको मतलब छैन। म यो देशको स्वाधीनताको लागि ज्यान दिन तयार छु। ऋषिजी छोडिदिनुहोस् त्यो पदको कुरा। होइन, केपी शर्मा ओलीसँग तपाईँ नझुकेसम्म तपाईँको पद त जान्छ, तपाईँले त माफी माग्नुपर्छ भन्नुभएको छ उहाँले। तपाईँलाई दोहोऱ्याएर भन्छु, यदि यो राष्ट्रको स्वाधीनता, पार्टीको स्वाधीनताको विपक्षमा काम गरेको, यो पार्टीको विधान मिचेकोमा माफी माग्नुपर्छ भने केपी ओलीजीले माफी माग्नुपर्छ नेपालको जनताको अगाडि, नेकपाका एमाले कार्यकर्ता अगाडि। तपाईँले जहाँसम्म पदको कुरा छ, म तपाईँलाई पुनः स्मरण गराउँछु। जुन बेला म 2032 सालमा पहिलोपटक जेल परेको थिएँ, त्यति बेला म यो नेकपा एमाले भन्ने पार्टी बन्ला, त्यसको उपाध्यक्ष हौँला, मन्त्री हुँला भनेर लागेको थिइनँ। म त्यति बेला यो राष्ट्रको स्वाधीनता, नेपाली जनताको न्याय, समानता, कानुनी शासनको पक्षमा लाग्छु भनेर म पढे लेखेको मान्छे बुझेरै लागेको हो। त्यसकारण आज यो उपाध्यक्ष पद जान्छ कि सांसद जान्छ कि भन्ने कुरा होइन, मेरो देशको स्वाधीनता र अस्मिता र अखण्डता जान्छ कि भन्ने चिन्ताको विषय भएको छ। केपी ओलीजीले कम्युनिस्ट आन्दोलन, म दोहोऱ्याएर भन्छु, नेपालको राष्ट्रिय स्वाधीनतालाई खतरामा पार्नु भएको छ। उहाँले नेपाललाई उपनिवेशकरणको बाटोमा धकेलिरहनु भएको छ। यस्तो स्थितिमा मेरो उपाध्यक्ष र सांसदको पद छोडिदिनुहोस्, मेरो ज्यान दिनु पर्यो भने म तयार छु। तर यस्ता खालका राष्ट्र विरोधी, पार्टी विरोधी र स्वेच्छाचारी, निरङ्कुश कुनै पनि क्रियाकलाप हाम्रो लागि मान्ने छैन। मलाई विश्वास छ नेकपा एमालेका देशभक्त, जनताको बहुदलीय जनवाद मान्ने, यो पार्टीको विधान मान्ने कार्यकर्ताहरूले कसैले पनि केपी ओलीजीका यस्ता निरङ्कुश, स्वेच्छाचारी र अधिनायकवादी कुराहरू मान्ने छैनन् भन्ने कुरामा म एकदमै विश्वस्त छु। तर तपाईँहरूलाई पार्टीभित्र बसेर, एमालेभित्र बसेर पार्टी अध्यक्षमाथि गाली गर्ने अधिकार छैन भनेर गोकुल बास्कोटाले भन्नुभएको छ। उहाँहरू एमाले छोडेर गए हुन्छ, प्रचण्डसँग सहकार्य गरे हुन्छ, हामीलाई कुनै फरक पर्दैन। तपाईँले नाम लिएका कतिपय व्यक्तिहरू नजन्मेको बेला हामीले सिर्जना गरेको नेकपा एमाले हो यो। त्यसकारण कसैले धाकधम्की दिँदैमा यो नेकपा एमाले भनेको कसैको प्राइभेट लिमिटेड कम्पनी होइन यो। र कतिपय मान्छेहरू कता थिए, कोही मान्छे जन्मेका थिएनन्, कोही कता अरू पार्टीका लागेका थिए, कोही कुनै गृहमन्त्रीका पिए थिए पञ्चायतकालका। त्यो बेलामा हामीले लडेर सिर्जना गरेको कोअर्डिनेसन केन्द्रदेखि लिएर यहाँ नेकपा एमालेसँग ल्याएको पार्टी हो यो। त्यसकारण कसैले धाकधम्की दिँदैमा तिमी नेकपा एमाले होइन भन्दैमा यो हुनेवाला छैन। अनि हिजो अर्को पार्टीमा लागेर मन्त्रीपद खाएर अनि त्यो पार्टी फुटाउनलाई, मन्त्रीपदलाई हतियारको रूपमा प्रयोग गर्नेहरू, विदेशीहरूका चाहिँ होटलमा गएर कमिसन खानेहरू यो पार्टीका मान्छे। हामीले चाहिँ यो पार्टीको जुन बेला काठमाडौँमा मैले विद्यार्थी त्यति बेलाको कोअर्डिनेसन केन्द्र कालमा काठमाडौँमा चाहिँ विद्यार्थी सङ्गठन निर्माण गर्दा जम्मा 4 जना मान्छेहरू थियौँ।
अनि हामी यसको आधारशिला खडेर बनाउने मान्छे हामी नेकपा एमाले बाहिरका यस्ता हास्यास्पद तर्कहरू नेकपा एमालेको कुनै पनि प्रतिबद्ध कार्यकर्ताले मान्दैन, त्यसलाई अस्वीकार गर्छ। अनि तपाईँहरूको कुरा त विरोधाभास हो नि त। तपाईँहरू एमाले पनि छोड्न नसक्ने अनि केपी शर्माले गाली गरेर बसिरहने। यो गालीको कुरा होइन, यो चाहिँ हेर्नुहोस्, तपाईँ हेर्नुहोस् त राम्ररी, पहिले नेकपा एमाले र नेकपा माओवादी छुट्टा छुट्टै थिए, काम गरिरहेको थिए, तिनलाई मिलाए जस्तो गरियो। त्यसपछि त्यसका कुनै कमिटीका बैठक मानिएन, त्यसको कुनै अनुशासन मानिएन, त्यसलाई फुटाइयो। अब नेकपा एमालेलाई फुटाउन खोजिँदैन। कत्रो ठुलो चाहिँ सुनियोजित षड्यन्त्र रहेछ। हेर्नुहोस् त, अब हामीले नेकपा एमाले सर्वोच्च तलबाट पुनर्स्थापित भइसकेपछि यसका केन्द्रीय कमिटीदेखि लिएर तलका कमिटीलाई अब हामी पुनः क्रियाशील बनाऊ, कसलाई थप्नु पर्ने घटाउनु पर्ने के छ हामी मिलेर जाउँ भन्दा तिमीहरू बाहिर जानुपर्छ, तिमीहरू फुटेर जाऊ, तिमीहरू फुट्ने हो भने म अध्यादेश ल्याइदिन्छु भनेपछि त केपी ओलीजीले त्यो मिलाएको पनि जुन बेला दुईटा पार्टी मिलाएको थियो त्यो नेकपा एमालेसम्मलाई फुटाउनलाई षड्यन्त्र गरेको रहेछ भन्ने कुरा अहिले पुष्टि हुन्छ कि हुँदैन? अनि त्यो धुमाराई जानु भएन, बालुवाटार जानु भएन, खुमलटार जानु भयो नि त नेपाल कम्युनिस्ट पार्टी एमाले बिउतिसकेपछि। खुमलटारको कुरा होइन, त्यति बेला नेकपा नेपाल कम्युनिस्ट पार्टी छँदै थियो। हेर्नुहोस् र सर्वोच्चले के भनेको थियो, 15 तिमीहरू फेरि एकता गर्ने हो भने तपाईँहरू निर्वाचन आयोगमा जानुहोस् भन्यो। निर्वाचन आयोगले तपाईँहरू यदि मिल्न चाहनुहुन्छ भने 15 दिनभित्र आउनुहोस् भन्यो। तर केपी ओलीजीले पार्टीको बैठक बोलाएर मिल्ने कि नमिल्ने उहाँले छलफल गराउनु भयो। किन नगराउनु भएको त उहाँले भने उहाँको उद्देश्य के रहेछ भन्दाखेरि पहिले नेकपा एमाले त एकदम सशक्त रूपमा अगाडि बढिरहेको थियो, नेकपा माओवादी केन्द्र टाढा थियो। त्यो दुईटाले एक ठाउँमा नमिलाउँदासम्म यो पार्टी कम्युनिस्ट आन्दोलनलाई त ध्वस्त गर्न नसकिने भयो। उहाँले षड्यन्त्र गर्नुभयो र मिलाए जस्तो गर्नुभयो। तर मिलाए जस्तो गरेपछि त्यो पार्टी जब एकदम सशक्त रूपमा बहुमत ल्याएर आयो, त्यसलाई फुटाउनको लागि उहाँले कुनै पनि पार्टीका निर्णय नमानेर सरकारलाई स्वेच्छाचारी ढङ्गले जाने, नव उदारवादी दृष्टिकोणबाट लैजाने, एमसिसी लगायतका अनेकौँ कामहरू गरेर नेपाललाई चाहिँ उपनिवेशकरणतर्फ लैजाने, यो काम उहाँले गर्न थाल्नुभयो। त्यसपछि जब त्यो पनि त्यति गर्दा पनि कम्युनिस्ट आन्दोलन नसिद्धिने भयो। अब के भयो, नेकपा एमाले र माओवादी केन्द्रलाई अलग गरियो। कत्रो सुनियोजित षड्यन्त्र छ तपाईँ हेर्नुहोस्। अब तपाईँले फुटाउँदै हुनुहुन्छ नि त, माधवमा नेपाल, झलनाथ खनाल, भीमराव मिलेर पार्टी फुटाउने रणनीतिमा। अब म तपाईँलाई तथ्य भन्दैछु, तपाईँ सुनेको कुरा भन्दै हुनुहुन्छ, म देखेको कुरा भन्दैछु। त्यसपछि के भयो, सर्वोच्च अदालतले जेसुकै कारणले भए पनि उसले फैसला गर्यो, ल तपाईँहरू दुईटा पार्टी त्यहाँ निर्वाचन आयोगमा जानु। उहाँले त्यो जान कुनै रुचि देखाउनु भएन। उहाँले पार्टीको बैठक त के त्यो शब्द पनि निकाल्नु भएन। त्यसपछि के भयो, नेकपा एमालेमा हामीले के भन्यो भने ल भइहाल्यो नि त, ल नेकपा एमालेको केन्द्रीय कमिटीको स्थायी कमिटीको बैठक बोलाउनुहोस्। त्यो बैठक बोलाउनु पनि प्रक्रिया तोकेको छ हाम्रो नियमावलीमा। हेर्नुहोस्, विधानमा तोकेको छ, सचिवालयको बैठक बोलाउनु पर्छ। त्यो सचिवालयले कार्यसूची तय गर्छ, त्यसपछि स्थायी कमिटीमा जान्छ, पोलिट ब्युरोमा जान्छ, केन्द्रीय कमिटीमा जान्छ। त्यो कुनै पनि प्रक्रिया मैले मान्नु भएन र बालुवाटारमा एउटा गुटको बैठक गरेर फागुन 28 गते, अनि त्यो गुटको बैठकमा हामीलाई कुनै जानकारी नदिई अनि उहाँले यो 9 राष्ट्रिय महाधिवेशनको विधानलाई ठाडै मिचेर त्यसको उल्लङ्घन गरेर उहाँले चाहिँ अनेक प्रकारका मनपरी निर्णय गर्नुभयो होइन। त्यो निर्णय गर्नुको आशय के हो त, अब होइन यो पार्टीलाई दुईटा मिलाएर नेकपा बनाएर त्यसलाई फुटाउँदाखेरि पनि यो नसकिने भयो। अब नेकपा एमाले त फेरि सग्लै हुने भयो, यो त सशक्त रूपमा जान सक्छ। अब यसलाई फुटाउने तरिका के हो भने एक थरी मान्छेहरूलाई बैठक नबोलाउने, बैठकमा नबोलाएपछि त्यहाँभित्र विग्रह हुन्छ, अनि केही मान्छे फुटेर जान्छन्, अनि कम्युनिस्ट आन्दोलन सदाका लागि सकिन्छ भन्ने यो ठुलो सुनियोजित षड्यन्त्रभित्र आएको कुरा हो। नेकपा एमालेका हामी पनि जिम्मेवार मान्छेहरू हौँ, 9 राष्ट्रिय महाधिवेशनबाट निर्वाचित मान्छे हौँ। यो पार्टी कसैको लिमिटेड व्यक्तिगत कम्पनी होइन, यो कसैको व्यापारिक कम्पनी होइन। त्यस कारणले गर्दा हामीहरू नेकपा एमालेको झन्डालाई झुक्न दिने पक्षमा छैनौँ र पार्टी विधान विपरीत गरिएका कुनै पनि क्रियाकलापलाई मान्नुहुन्न भन्ने कुरा मेरो मात्र होइन, नेकपा एमालेको जनताको बहुदलीय जनमत मान्ने, 9 राष्ट्रिय महाधिवेशन मान्ने, पार्टीको विधान मान्ने, नियमावली मान्ने प्रत्येक सदस्यहरूको भावना हो। थ्याङ्क यू सो मच डाक्टर भीमराव, समय दिनुभयो नेपाली भाषा। तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु।